दर्शकवृन्द नमस्कार, मैसेज फ्रम रामहरि च्यानलमा तपाईलाई मनैदेखि स्वागत छ। दर्शकवृन्द, आज म त्यस्तो व्यक्तिको कुरा गर्न जाँदै छु जसले देशमा पञ्चायती व्यवस्था विरुद्ध संघर्ष गर्दा 14 वर्षसम्म जेल जीवन बिताएका थिए। दर्शकवृन्द, म नेपालका प्रधानमन्त्री केपी ओलीको जीवनीको बारेमा केही कुराहरू भन्न गइरहेको छु। केपी ओलीको जीवन धेरै साधारण थियो, तर देशप्रतिको लगाव र मुलुकमा राजनैतिक परिवर्तन ल्याउनका लागि संघर्षमा होमिएका ओलीले आफ्नो राजनैतिक यात्रामा मेहनत र निरन्तरताको कारणले यतिको सफलता हात पारे कि जसको बारेमा अरू आम मानिसहरूको लागि सपना जस्तै हो। कुनै समयमा 14 वर्षसम्म जेल जीवन बिताएका ओली अहिले नेपालकै शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र दुई तिहाई सरकार र संघीय नेपालको पहिलो निडर प्रधानमन्त्री कहलिएका छन्। दर्शकवृन्द, यदि आफूभित्र आफ्नो देशको लागि केही गर्ने इच्छा हुन्छ नि, तब कुनै पनि लक्ष्य कठिन हुँदैन। आउनुहोस् दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीको 13 थुमको एक गरिब किसानदेखि नेकपा अध्यक्षसम्मको कहानी नजिकबाट नियालौं। चापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा सक्रिय नेकपाका अध्यक्ष केपी शर्मा ओलीको जन्म विक्रम सम्बत 2008 साल फागुन 11 गते शनिबार 13 थुम जिल्लाको युवा गाउँमा एक सामान्य मध्यम वर्गीय परिवारमा भएको थियो। केपी ओलीको पुरा नाम खड्ग प्रसाद ओली हो। केपी ओलीको जन्म बाबु मोहन प्रसाद ओली र आमा मधु ओलीको गर्भबाट भएको थियो। 13 थुममा जन्मिएका केपी ओलीको बाल्यकाल भने चापाको साबिक सुरुङ्गा गाविस स्थित कन्काई नदीको किनारमा गरिब किसान परिवारमा बितेको थियो। उनले 1.5 वर्षको उमेरमै आमाको माया गुमाउनु परेको थियो। सानै बेला आमा गुमाएका ओली 4-5 वर्षको हुँदा कन्काईमा आएको बाढीले घर र जमिन सबै बगाएपछि उनको परिवार सुकुम्बासीमा परिणत भएको थियो। टुहुरो एवं सुकुम्बासी परिवारमा जन्मिएका कारण केपी ओलीको बाल्यकाल अत्यन्तै कष्टकर र पीडादायी रह्यो। कन्काईले घर बगाएपछि उनलाई उनका बडाबा र हजुरआमाले रेखदेख गरे। त्यसपछि उनी झापा आन्दोलनका शहीद रामनाथ दाहालका घरमा काम गर्दै विद्यालय जान थाले। चापामा विद्यालय जीवन सुरु गरेर ओलीले कक्षा 4 अध्ययन गाउँमा पूरा गरेका थिए। ओली चापाको आदर्श माध्यमिक विद्यालयबाट विक्रम सम्बत 2028 सालमा प्रवेशिका परीक्षा SLC उत्तीर्ण भएका थिए। ओलीले आफ्नो राजनीतिको सुरुवात आफू 14 वर्षको हुँदा गरेका थिए। त्यसपछि विक्रम सम्बत 2027 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिए लगतै ओली पञ्चायती शासन विरोधी आन्दोलनमा सक्रिय भए। त्यसकै बावजुद उनले 14 वर्ष जेल जीवन बिताएका थिए। विक्रम सम्बत 2028 सालमा जिल्ला कमिटी सदस्य र विक्रम सम्बत 2029 सालमा झापा आन्दोलन कमिटीको प्रमुख बनेका ओली विक्रम सम्बत 2044 सालमा जेलबाट छुटेपछि तत्कालीन मालेको केन्द्रीय कमिटी सदस्य भएका थिए। विक्रम सम्बत 2048 सालदेखि एमालेको स्थायी कमिटी सदस्य रहेका ओली विक्रम सम्बत 2071 सालको असारमा भएको 9 महाधिवेशनबाट एमाले अध्यक्ष निर्वाचित भएका थिए। विक्रम सम्बत 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा विजयी भएपछि एमाले संसदीय दलका नेता चुनिएका ओली पहिलो पटक विक्रम सम्बत 2072 साल असोज 24 गते मुलुकको 38 प्रधानमन्त्री निर्वाचित भएका थिए। मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा झापा 7 निर्वाचित भएपछि तत्कालीन माओवादी केन्द्रको समर्थनमा ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्। प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री बनेका ओली प्रचण्डकै अविश्वास प्रस्तावका कारण विक्रम सम्बत 2073 साल साउन 23 गते सत्ताच्युत भएका थिए। त्यसको झन्डै 1.5 वर्षपछि उनी दोस्रो पटक पनि प्रचण्डकै प्रस्तावमा प्रधानमन्त्री बनेका छन्। पछि विक्रम सम्बत 2074 साल फागुन 7 गते नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण भई एक भएका छन् र जसको नाम नेपाल कम्युनिस्ट पार्टी राखिएको छ, जसमा प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल दुईजना अध्यक्ष रहेका छन्। ओलीले झन्डै 5 लामो राजनीतिक जीवनलाई उचाइमा पुर्याएका छन्। प्रधानमन्त्रीका रूपमा पहिलो कार्यकालमा भारतले गरेको नाकाबन्दीको सामना गरेको भन्दै उनको सर्वत्र प्रशंसा पनि भएको थियो। 40 वर्षीय संघर्षशील राजनीतिको प्रतिफल स्वरूप केपी ओली नेकपा र देशकै सर्वोच्च पदमा पुगेका छन्। ओलीलाई आफ्नो लाइनमा स्पष्ट वैचारिक अडान भएका र प्रष्ट नेताका रूपमा विपक्षीले समेत स्वीकार गर्ने गरेका छन्। अब नेकपा भित्र सबै पक्षलाई मिलाउनु पर्ने र देशको राजनीतिलाई पनि सही दिशा दिनुपर्ने
भारत र चीन जस्ता नजिकका छिमेकीसँगको सम्बन्धलाई सन्तुलित तुल्याउँदै नेपाली जनताको समृद्धिको चाहना पूरा गर्दै अघि बढ्नुपर्ने चुनौती उनको काँधमा आएको छ। दर्शकवृन्द, हाम्रो भिडियोको लागि तपाईँको बहुमूल्य समयका लागि धेरै धेरै धन्यवाद। तपाईँ यस भिडियोलाई लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। हामी यस्तै नयाँ प्रेरणादायक मोटिभेसनल भिडियो र विभिन्न व्यक्तिका जीवनी अर्थात् बायोग्राफीको साथमा आउने गर्दछौँ। यदि तपाईँ हाम्रो भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानलको सब्स्क्राइब गर्नुहोला। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरेर हामीलाई अवश्य भन्नुहोला। धन्यवाद।